खिचडीको सेप निस्किन थाल्यो है। नमस्कार, कुवस होम कुकिङमा सबैलाई स्वागत छ है। आज चाहिँ हामी यो नयाँ खालको खिचडी बनाउँदैछौँ। त्यसको लागि सबै सामानहरू रेडी बनाएको छु मैले। यो सबै ड्राई चिजहरू हो, यसलाई भिजाउनु पर्छ। बकुल्ला छ थोरै, सबै आधा आधा कप जति छ। चना अनि सेतो केराउ, हरियो केराउ, रातो दाल, अनि यो चाहिँ रेडिमेड किनेको हो, थोरै 1 कप जति छ। यसमा चाहिँ फापर, गहुँ, जौ अनि दालहरूको मिक्स छ हैन। तर दालहरू मैले एक्स्ट्रा लिएको छु, चामलहरू पनि थप्नु पर्ने छ। यो सबैलाई अब भिजाउनु पर्छ आज। अनि भोलि चाहिँ अलि छुट्टै खालको हल्का ग्रेभी टाइपको झोल टाइपको खिचडी बनाउँछु म। अब यो सबै सुक्खा चिजहरूलाई भिजाएर राखिदिउँ आज। चना, केराउ, बकुल्ला, यो दाल अनि यो अरूलाई चाहिँ अब यो अलिक भिजाउनु पर्दैन, त्यही भएर यो चाहिँ पछि गरौँला। यतिलाई चाहिँ भिजाएर राखिदिउँ। अब यो सबै सामानहरू चाहिँ नयाँ खालको मेरो स्टाइलको खिचडीको लागि हो। अब यो यसमा भएको यो चाहिँ सुकेको चना, केराउ, हरियो केराउ, बकुल्ला सबै ड्राई चिजहरू हिजै भिजाएको हो यो हैन। अनि यो राजमा छ, यो पहिल्यै उसिनिसकेको छ। अनि यो पनि पहिल्यै चिकन स्टक बनाइसकेको छ है। यो चाहिँ अहिले खिचडीमा जान्छ, अहिले झोल मात्रै छ यसमा। चाहिँ चिकनको हाडको बनाएको हो। अनि यता भेजिटेबलहरू छ, बक्चोय, इस्कुसको टुक्राहरू, धनियाँ खुर्सानी हैन। अनि यता यो काउली छ, थोरै काउली छ, गाजर छ, आलु छ 2टा, गोलबडा छ 2टा। अनि यता अरू सामानहरूमा यो प्याज छ ठुलो एउटा डाइस गरेको, अनि बटर, लसुन 3 चम्चा छ पेस्ट, अनि लसुन स्लाइस छ 2टा पोटी। यसमा अब यो मेथी र खुर्सानी छ, मेथी थोरै अनि खुर्सानी 2-3टा छ। अनि यो अदुवा पनि मसिनो गरी काटेको अदुवा छ। नुन बेसार भइहाल्यो, मसला भइहाल्यो, यहाँ 3 चम्चा रेडी बनाएर राखेको छु। अनि यो गरम मसला भन्दा नि फ्रेस यो मसलाहरू, यहाँ 3-4वटा ल्वाङ, 3-4वटा सुकमेल, अनि 2-3टा यो तेजपत्ता छ। अनि अर्को खिचडीको लागि चाहिने भनेको यहाँ मेन दाल र चामल छ। चामल 1 टोक अथवा 1 कप भनौँ न, राइस कुकरको 1 कप। अनि दाल छ, यो रातो दाल आधा कप। अनि यहाँ एउटा स्पेसल चिज छ, यो चाहिँ सबैको मिक्स, यो चाहिँ रेडिमेड पसलबाट किनेर ल्याएको हो है। अरू अलमोस्ट सबै मैले घरमै बनाएको हो यिनीहरू हैन। बनाएको भन्नाले अब यो ल्याएर सबै भिजाउने, उसिन्ने, यो स्टक बनाउने सबै आफैले गरेको हो। मसलाहरूदेखि लिएर सबै कुरा आफैले गरेको। अब यसमा यो मैले पानी पनि रेडी गरेको छु। यसमा यो दाल र चामल एकछिन भिजाइदिउँ। अरू चाहिँ अब हिजै भिजाइसकेँ, भिजाउनु पर्ने कुराहरू दाल चामल। अनि यो फापरहरू, यो जौहरू भएको चिज चाहिँ एकछिन भिजाइदिउँ। अब यहाँ यो खिचडीको लागि ठुलो पट रेडी छ। यसमा अब तेल राखिदिउँ। तेल आधा कप जति, आधा कप भन्दा अलिक कम। तेल तातिसक्यो, धुवा हुन थालिसक्यो। यो मेथी, त्यसपछि यो स्लाइस्ड लसुन, त्यसपछि काटेको प्याज, खुर्सानी,
अब यसमा यो तेजपत्ता अनि यो सबै दालचिनी ल्वाङ सुक्मेल सबै एकैछिन पुऱ्याइदिउँ। अनि अब यो गेडागुडीहरू, त्यसपछि यो चामल दाल फापर जौ बाटमा सबैको मिक्स। त्यसपछि यो भेजिटेबलमा आलु चाहिँ अहिले हाल्दिउँ। अनि नुन यसमा 3 चम्चा छ, अहिले थोरै 2 चम्चा भयो। अनि बेसार आधा चम्चा। यो चिकन स्टक यो पनि घरमै बनाएको है, चिकनको हाड उमालेर गरेको। अब चिकन स्टकले नपुगे यसमा अझै पानी थप्नुपर्छ अहिले पछि। अब यो छोपेर पकाउँछु। खिचडीको सेप निस्किन थाल्यो है। यसमा सक्खर हालेर पानी थप्नुपर्छ। अब यसमा यो इस्कुस, थोरै इस्कुस छ, यसलाई राखिदिउँ। अनि काटेको हरियो खुर्सानी, चामल खुर्सानी छ यसमा। अनि उसिनेको राजमा, अनि काटेको गोलभेडा, 2टा काटेको गोलभेडा। अब यो तिनीहरू चाहिँ अलिकति पछि हाल्छु। त्यसपछि अदुवा, त्यसपछि लसुन 3 चम्चा छ, अदुवा नि 3 चम्चा। त्यसपछि यो जिरा धनियाँ घरमै पिरेको यो 3 चम्चा छ। यो बाँकी नुन पनि थपिदिउँ। त्यसपछि आयो बटर। अहिलेको चिकन स्टकले अब पुगेन, यसमा पानी थप्नुपर्छ। एकछिन अझै पाक्नुपर्छ यो 2-4 मिनट। अहिले सुक्खा खालको खिचडी होइन, अलिकति लदरो झोल टाइपको बनाउनु लाग्छु। अब यसो म आफैले के हालेँ, अब बिर्सिन थालिसकेँ, धेरै चिज हालिसक्यो। अझै 2-4 थरी अझै हाल्नु बाँकी छ। एकछिन छोपिदिउँ अझै। सही छड्किरहेछ। बाँकी चिजहरू नै हाल्दिउँ यसमा। अब यसमा काउली, गाजर अनि यो बक्चोइ बाँकी छ। सुरुमा काउली, त्यसपछि गाजर, बक्चोइ अझ एकैछिन 2 मिनट जति पछि हाल्छु। के पुगेको छैन, के पुगेको छ। मेन नुन ट्राई गर्नु पऱ्यो कस्तो भयो। ठिक छ। यो काउली नि धेरै पाक्नु पर्दैन, एकछिन तातोले नि पाक्छ। अब यसमा धनियाँ छर्किदिउँ। त्यसपछि यो एउटा बक्चोइ काट्दा चाहिँ यसलाई डुबाइदिउँ। 1-2 मिनट छोडिदिउँ। अब यो पाक्यो भने यस्तो खालको खिचडी चाहिँ मैले नै पहिलोचोटि बनाएको हो। यतिको धेरै आइटमहरू हालेर बनाएको चाहिँ पहिलोचोटि नै हो। अरू खिचडीभन्दा यो छुट्टै तरिकाको छ। यो चाहिँ खिचडी अनि यो सुप जस्तो पनि भयो। यसमा भेजिटेबलदेखि दुनियाँ गेडागुडीदेखि होइन सबै कुराहरू छ। भनेपछि यो पर्फेक्ट खाना हुन्छ। यो चाहिँ मैले 6-7 जनाको लागि बनाएको छु। अब अहिले थोरै मान्छेको लागि अलिक थोरै पोर्सन बनाउँदा हुन्छ। दाल, चामल, गेडागुडी, भेजिटेबल, मासुको झोल सबै थोक छ यसमा। लास्टमा पाक्यो यसलाई। अब
छिटो ट्राई गरौँ। पाकिसक्यो, स्टोभ बन्द गरिदिउँ। निकालिदिउँ। अब यो खिचडी पाक्यो। अब यसलाई चाहिँ ठुल्ठुलो बलमा हालेर मजाले खाइन्छ। अब यो पाक्नलाई चाहिँ ठ्याक्कै 1 घन्टा लाग्यो मलाई। अहिले चाहिँ यति नै गरौँ होला, फेरि अरू कुनै भिडियोमा भेट्दै गरौँला। धन्यवाद यतिन्जेलसम्म यो भिडियो हेरिदिनु भयो। आउँदा भिडियोहरू अझ राम्रो होस् भन्नका लागि र हामीलाई थप हौसला प्रदान गर्न तपाईँहरूको सल्लाह सुझाव राम्रो नराम्रो के लाग्छ उल्लेख गरिदिनु होला। त्यसका साथै कुनै पनि भिडियो नछुटोस् भन्नका लागि युट्युबमा गई यस च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला है।